बदलिदो समयमा प्रविधि र संचारको आवश्यकता अनि विकासको लागि अपरिहार्य छ संचार क्षेत्र। हो, यही क्षेत्रमा फड्को मार्ने दुर्गामी रूप सहित विक्रम सम्बत 1973 सालमा सुरु हुन्छ ओपन वायर म्याग्नेटो प्रणाली। पछि विक्रम सम्बत 1974 ज्येष्ठ 1 गतेदेखि सर्वसाधारणको पहुँचमा पनि पुग्छ यो प्रणाली अर्थात् टेलिफोन। बामे सर्दै गरेको टेलिफोन बिस्तारै हुर्कन्छ, बढ्छ, समयसँगै बढ्ने र सेवा प्रदान सहित समाज विकास र समाज निर्माणमा समर्पित हुने अथक यात्रामा यात्रारत रहन्छ निरन्तर। अनि मुलुकको विकासको निम्ति बनाइएको प्रथम पञ्चवर्षीय योजना अनुरूप 2016 सालमा यो दूरसञ्चार विभाग बन्छ। तेस्रो पञ्चवर्षीय योजनाको अवधिमा 2026 सालमा यो दूरसञ्चार समिति बन्छ अनि त्यसपछि सञ्चार संस्थान ऐन 2028 बमोजिम 2032 साल असार 1 गते नेपाल दूरसञ्चार संस्थान बन्छ। समयको माग र जनताको चाहना बमोजिम विक्रम सम्बत 2047 सालमा देशले पुनः प्रजातन्त्र प्राप्त गरेको कुरा हामीलाई थाहै छ। प्रजातन्त्र पुनर्स्थापनापछि सञ्चार क्षेत्रमा निजी क्षेत्रलाई पनि सहभागी गराउनु पर्छ, अर्थात् यो जनताको आफ्नो बनाउनु पर्छ भन्ने उद्देश्यले 2061 साल वैशाख 1 गतेदेखि दूरसञ्चार संस्थान फेरि परिवर्तन हुन्छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अनि चिनिन थाल्छ नेपाल टेलिकमको नामले। गजबको कुरा, एउटा संस्था जन्मिएको 100 वर्ष पुग्दा पनि उत्तिकै जोसिलो, थप सेवा प्रदायक र अझ जवान बन्दै जान्छ र त्यसको एक ज्वलन्त नमुना हो नेपाल टेलिकम। एकातिर प्रतिस्पर्धी बजार अनुरूप आफूलाई स्थापित र परिमार्जित गर्दै लैजानुपर्ने बाध्यता, अर्कातिर देशकै जेठो दूरसञ्चार सेवा प्रदायक संस्था हुनाले सामाजिक दायित्व पनि बिर्सन नहुने यथार्थ। यी दुवै कुरामा नेपाल टेलिकम निकै संवेदनशील छ र त प्रविधिको विस्तार सँगै सामाजिक दायित्व निर्वाह गर्न टेलिकम हरदम प्रयासरत छ अनि त्यसका लागि हरदम प्रयासरत छन् यसका कुल 4000 सक्षम, समर्पित र निष्ठावान कर्मचारीहरू। कृषि नेपालको विकासको प्रमुख आधार। कृषिको विकासमा संचारको ठूलो भूमिका छ। चाहे कुनै वस्तु वा प्रविधिको जानकारी लिनुहोस्, चाहे बजार विस्तार, किनबेच वा कुनै सामानको मूल्य बुझ्न टेलिफोन वरदान साबित भएको छ। यसका लागि अझै योगदान दिन नेपाल टेलिकमले कृषि विकास मन्त्रालयसँगको सहकार्यमा हाम्रो कृषि मोबाइल एप्स एवं निशुल्क एसएमएस टोल फ्री नम्बर लगायतका सेवा सञ्चालनमा ल्याएको छ, जुन कृषि विकास मार्फत देशकै काँचुली फेर्न सक्ने कुरामा दुईमत छैन। नेपाल टेलिकमले विस्तार गरेका आधुनिक प्रविधिको कारण ब्याङ्किङ कारोबारमा सहजता भएको छ र देशको आर्थिक विकासमा आफ्नो प्रत्यक्ष उपस्थिति सगौरव पेश गरेको छ। टेलिफोनको बिल तिर्न होस् या रिचार्ज गर्न सहज भएको छ, घरमै बसी बसी सजिलै गर्न सकिन्छ यी कामहरू। यति मात्र नभएर विदेशबाट रेमिट्यान्स भित्र्याउन र न्याय सेवामा समेत सर्वसाधारणको पहुँच पुर्याउँदै सहयोग गर्न समेत टेलिकम प्रतिबद्ध छ आफ्ना सेवाहरू मार्फत जुन छर्लङ्ग छन् हाम्रो सामु। हामीले चाहेर पनि बिर्सन नसकेको एउटा घटना विक्रम सम्बत 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछिका परकम्पनहरू सामाजिक उत्तरदायित्व वहन गर्ने काममा सदा समर्पित नेपाल टेलिकमले भूकम्पको समयमा उद्धार तथा राहत कार्यमा निकै ठूलो सहयोग गर्यो। कर्मचारीहरूको तलबबाट मात्रै एकमुष्ट रूपमा 2,75,000 रुपैयाँ तथा सञ्चालक समितिका पदाधिकारीले 81,600 रुपैयाँ प्रधानमन्त्री दैवी प्रकोप तथा राहत कोषमा जम्मा गरिएको कुरा यहाँ सुनाउन पाउँदा नेपाल टेलिकम गौरव महसुस गर्छ।
अझ अर्को कुरा, भूकम्प गएपछि तत्काल नेपाल टेलिकमले आफ्नो सम्पूर्ण सेवाग्राहीलाई एक हप्तासम्म एसटिडी आईएसटी सेवा गरी करिब 1,46 करोड मूल्य बराबरको टेलिफोन सेवा निशुल्क उपलब्ध गरायो। त्यस्तै वाइफाई हटस्पट सेवा समेत निशुल्क प्रदान गर्यो। त्यस्तै टेलिकमले संस्थागत रूपमा भूकम्प पीडितहरूको उद्धारका लागि 25 करोड रुपियाँ कोषमा जम्मा गर्यो र विनाशकारी भूकम्पको कारण क्षतिग्रस्त संरचनाको पुनर्निर्माण नेपाल सरकारको निर्देशन एवं योजनाको परिधिभित्र रही 1 अर्ब रुपियाँ खर्च गर्ने घोषणा समेत गरेको छ। विपत्तिको समयमा टेलिकमले लगाएको यो गुण सिङ्गो नेपाली समाजले सायदै भुल्न सक्ला। सामाजिक उत्तरदायित्व बोधसँगै राष्ट्र निर्माणमा योगदान दिँदै आएको नेपाल टेलिकमले खेलकुदको माध्यमबाट अनुशासित र योग्य नागरिक एवं लोकप्रिय व्यक्तिहरू मार्फत सामाजिक सन्देश प्रवाह पनि गर्दै आएको छ। स्वास्थ्य जस्ता कुराहरूमा सहयोग गर्दै आएको नेपाल टेलिकमले देशभरका महिला स्वयंसेविकाहरूलाई निशुल्क सिम कार्ड वितरण गरी स्वास्थ्य र सञ्चारबीच सम्बन्ध स्थापना गरी सेवा प्रदान गर्दै आएको छ। सामाजिक दायित्व वहनमा हातेमालोको आवश्यकता बोध गर्दै विभिन्न मन्त्रालय एवं निकाय जस्तै महिला तथा बालबालिका मन्त्रालय, केन्द्रीय बाल कल्याण समिति, नेपाल दूरसञ्चार प्राधिकरणसँग पनि सहकार्य गर्दै विभिन्न सेवाहरू प्रदान गर्दै आएको छ। बाल बालिकाको उद्धार एवं पुनर्स्थापना र मनोविमर्शका लागि तोकिएका नम्बर बाल हेल्पलाइन 1098, अर्को नम्बर 104 आदि त्यसका ज्वलन्त नमुना हुन्। देशका कुना कुनामा रहेका दूर दराजसम्मका नेपालीहरू माझ पुग्ने र सेवा प्रदान गर्ने हेतुले नेपाल टेलिकमले 75 वटै जिल्लामा आफ्नो सेवा विस्तार गरेको छ। साथै राजधानी काठमाडौँ लगायत विराटनगर, वीरगंज, भैरहवा, नेपालगंज र धनगढीमा क्षेत्रीय निर्देशनालय समेत स्थापना गरेको छ। अप्टिकल फाइबर मार्फत देशका कुना कुनामा पुग्न सफल टेलिकमले बदलिँदो समयमा आवश्यक इन्टरनेटको महत्त्वलाई मध्यनजर गर्दै त्यसलाई विभिन्न माध्यमबाट उच्च प्राथमिकताका साथ जनमानसमा ल्याउँदै आएको छ। नेपाल टेलिकमले भोइस सेवा अन्तर्गत जिएसएम, सिडिएमए तथा ल्यान्डलाइन सेवा दिइरहेको छ भने टाटा सेवा अन्तर्गत 3G, इभिडियो, एडिएसएल, लिज लाइन, वाइम्याक्स, वाइफाई, स्काई प्रो, हटस्पट र एफटिटिएस मार्फत सेवा दिइरहेको छ। त्यसै गरी एफटिटिएस सेवा हाल काठमाडौँ, पोखरा र बुटवलमा सञ्चालित छन् र निकट भविष्यमा नै भरतपुरमा समेत यो सेवा सञ्चालन गर्ने लक्ष्य कम्पनीको छ। एफटिटिएस सेवाले वायरलाइन प्रविधि अन्तर्गत ग्राहकहरूलाई अल्ट्रा ब्रोडब्यान्ड इन्टरनेट उपलब्ध गराउने र एचडी टेलिभिजन उपलब्ध गराउन घर घरसम्म अप्टिकल फाइबर पुर्याउने गर्छ। नेपाल टेलिकमले हाल एनटी फाइबरबाट यो सेवा उपलब्ध गराइरहेको छ। यस अन्तर्गत हाल 100 MBPS सम्मको इन्टरनेट सेवा प्रदान गरिएको छ भने एफटिटिएसमा भोइस सेवा दिने तयारी पूरा भएको छ। त्यसै गरी एचडी टेलिभिजन उपलब्ध गराउन प्राविधिक परीक्षणको तयारी भइरहेको छ। जिएसएम मोबाइलका 1,35,36,000 सेवाग्राही रहेको नेपाल टेलिकमको सिडिएमएतर्फ 15,79,000 सेवाग्राही छन्। पिएसटिएन टेलिफोन सेवातर्फ 6,78,000 सेवाग्राही छन्। देशका अति विकट जिल्लाहरूमा भिस्याट, एनटीस्याट मार्फत सेवा प्रदान गर्दै आएको नेपाल टेलिकमको यसतर्फ कुल 581 ग्राहक रहेका छन्। यसरी जम्मा 1,57,94,000 भन्दा बढी सेवाग्राही छन् टेलिकमका। यो नेपालको कुल जनसङ्ख्याको 55% हो, जुन दिन प्रतिदिन बढ्दो क्रममा छ।
यता डाटा प्रयोगकर्ताको कुरा गर्दा जम्मा करिब 78,42,000 सेवाग्राही रहेका छन्। त्यसमध्ये जिएसएम डाटातर्फ 75,04,000, सिडिएमए डाटातर्फ करिब 1,36,000 र एडिएसएलका 1,77,000, वाइम्याक्सतर्फ 15,903 र एफटिटिएसतर्फ 406 सेवाग्राही छन्, जुन कुल जनसङ्ख्याको करिब 29.5% हो। नेपाल टेलिकमका केही उल्लेख्य सेवाहरू मध्येको अर्को हो पिएसटिएन। दूरसञ्चार कार्यालयमा जडित दूरसञ्चार प्रणालीबाट ग्राहकको निवाससम्म तार तानेर उपलब्ध गराउने तारसहित टेलिफोन सेवा नै पिएसटिएन सेवा हो। हाल पिएसटिएन सेवाको टेलिफोन तारबाटै इन्टरनेट सेवा उपलब्ध छ। यही नेटवर्कमा आधारित एडिएसएल सेवा समेत उपलब्ध गराएको छ, जुन पिएसटिएन सेवाका ग्राहकहरूले प्राप्त गर्न सक्ने हाई स्पिड इन्टरनेट सेवा हो। यसबाट ग्राहकहरूले फ्याक्स, भोइसमेल सर्भिस, कन्फरेन्स कल, सेन्ट्रेक्स अडियो नोटिस बोर्ड सर्भिस, टोल फ्री नम्बर आदि सुविधा पनि पाइरहेका छन्। साथै सप्लिमेन्ट्री सर्भिसको रूपमा कलर आइडी, कल वेटिङ, कल फरवर्डिङ, डु नट डिस्टर्ब, थ्री पार्टी कल, कलिङ रेस्ट्रिक्सन, एब्रिभिएटेड डायलिङ, वेकअप आदि सेवा समेत उपलब्ध गराउँदै आएको छ। समयको माग र प्रतिस्पर्धी बजार दुवैलाई मध्यनजर गर्दै पिएसटिएन सेवालाई अझै परिमार्जित र सुविधा सम्पन्न बनाउने कुरामा नेपाल टेलिकम सदैव प्रयासरत छ। नेपाल टेलिकमले सेवाग्राही माज ल्याएका प्राविधिक सेवा सुविधाको कुरा गर्दा छुटाउनै नहुने अत्यन्तै प्रभावकारी र जीवनोपयोगी कुराहरू मध्येको एक हो जिएसएम, जसले भोइस, डाटा, एसएमएस, भिडियो कल जस्ता सेवा प्रदान गर्दै आएको छ। यद्यपि भिडियो कल भने सिडिएमएमा उपलब्ध छैन, त्यसै गरी 2G र 3G डाटा त हामी सबैले प्रयोग गरिरहेकै कुरा हो। समयको माग, प्रतिस्पर्धात्मक बजार आदि कुरालाई मध्यनजर गर्दै निकट भविष्यमै 4G सर्भिस पनि ल्याउने गृह कार्यमा नेपाल टेलिकम लागिरहेको छ। आफ्ना निकट साथी तथा परिवारका सदस्यहरूसँग कुरा गर्न सस्तो एवं सजिलो बनाउने उद्देश्यले फ्रेन्ड एन्ड फ्यामिली भोइस कल सर्भिस FNF सर्भिस पनि नेपाल टेलिकमले सुरु गरिसकेको छ। त्यसै गरी कार्य सम्पादनमा सहजता ल्याउन सबै सर्वसाधारणलाई प्रशासनसँग निकट राख्दै सेवालाई थप प्रभावकारी बनाउन नेपाल प्रहरीको लागि क्लोज युजर ग्रुप CUG सर्भिस पनि व्यवस्था गरेको छ। सेवाकै कुरा गर्दा विभिन्न ब्याङ्क एवं वित्तीय संस्थाहरूसँगको सहकार्यमा सुरु गरिएको SMS ब्याङ्किङ अर्को महत्त्वपूर्ण र प्रभावकारी सेवा भइरहेको कुरा त हामीले देख्दै र भोग्दै आएको कुरा हो। भोइस सर्भिस अन्तर्गत नेपाल टेलिकमले पुर्याउँदै आएका सेवाहरू कल फरवर्डिङ, मिस कल नोटिफिकेसन, कल वेटिङ, कल अन होल्ड, प्रविधिको उच्चतम प्रयोगबाट जीवनस्तरलाई माथि उठाउन सकिने माध्यम हुन् भन्दा सायद अत्युक्ति हुँदैन। रातिको लागि उपलब्ध गराइँदै आएको 1GB नाइट प्याकेज सस्तो र छरितो छ। यदि हामीले विकास, चेतना, परिवर्तन जस्ता गम्भीर विषयमा कुरा गर्ने हो भने सहर र सहरिया होइन, देशका दूर दराजसम्म पुग्न जरुरी छ। जहाँका गरिब र अशिक्षित नेपालीहरूलाई चेतना र शिक्षाको उज्यालो बाँड्नु उत्तिकै जरुरी छ। हो, यही कुरालाई मध्यनजर गर्दै राष्ट्रको जिम्मेवार संस्था नेपाल टेलिकमले एउटा यस्तो सेवा उपलब्ध गराएको छ, जुन ग्रामीण बस्तीहरूको विकासका लागि कोसे ढुङ्गा बन्दै गएको छ। त्यो सेवाको नाम हो वाइम्याक्स। लामो रुटका बसहरूमा हामी हिजो आज इन्टरनेट चलाउँदै यात्रा गर्न पाउँछौ, जुन यही वाइम्याक्सको कारण सम्भव भएको हो।
गाविस भवनहरू, ग्रामीण क्षेत्रका विद्यालयहरू आदिमा बढी प्रयोग हुँदै आएको वाइम्याक्स सेवा एकदेखि दुई एमबिपिएस क्षमतामा विस्तारित छ। 75 जिल्लामा विस्तारित यो सेवालाई थप प्रभावकारी बनाउन हाल 410 स्थानमा यसका बेस स्टेसन राखिएका छन्। यसलाई बढाउँदै 607 स्थानमा राख्ने लक्ष्यसहित दमाधम काम भइरहेको छ। वाइम्याक्सका लागि आवश्यक डिभाइस ओपन मार्केटबाट सजिलै लिन सकिने वाइम्याक्सको अर्को सजिलो पक्ष के हो भने एक्टिभेसनको लागि ग्राहक सुरुमा एकपल्ट मात्रै ग्राहक सेवा केन्द्रमा गएपुग्छ। पछि रिचार्ज कार्डबाट सजिलै रिचार्ज गर्न सकिन्छ। वाइम्याक्सका 3 डिभाइसहरू उपलब्ध छन्, जसलाई कस्टमर प्रमिसेस इक्विपमेन्ट सिपिई भनिन्छ, जसमा आउटडोर युनिट ओडियु, इन्डोर युनिट आइडियु, युएसबी डङ्गल सटल युडिएस रहेका छन्। यीमध्ये आउटडोर युनिटबाट 7-10 किलोमिटरसम्मको क्षेत्र समेटिन्छ, इन्डोर युनिटबाट 2-4 किलोमिटर र युएससी डङ्गल सटलबाट 500 मिटर क्षेत्र समेटिन्छ। अस्पताल, एयरपोर्ट जस्ता मानिसहरूको आवाज जावाज धेरै हुने संवेदनशील ठाउँहरूमा इन्टरनेट सेवा प्रभावकारी होस् भन्ने हेतुले नेपाल टेलिकमले एक विशेष सेवा प्रदान गर्दै आएको छ, जसको नाम हो हटस्पट, जुन हाल काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सबै अस्पतालहरूमा उपलब्ध छ। जिएसएम र सिडिएमए दुवैमा उपलब्ध हटस्पट सेवा एसएमएसबाटै सजिलै प्राप्त गर्न सकिन्छ, जुन 10 रुपैयाँ तिरेर 1 वाइफाई सेवा लिन सकिन्छ र 30 रुपैयाँ तिरेर 5 सेवा लिन सकिन्छ। 10 रुपैयाँ तिरेर लिएको 1 सेवा 24 उपभोग गरिसक्नुपर्छ भने 30 रुपैयाँ तिरेर लिएको 5 सेवा 1 हप्तासम्ममा उपभोग गर्न सकिन्छ। 1 सेवा लिनका लागि वाइफाई 10 लेखेर 14-16 एसएमएस पठाउनुपर्छ भने 5 सेवा लिनका लागि वाइफाई 30 लेखेर 14-16 एसएमएस पठाउनुपर्छ। प्रविधिको विस्तार, संचारको सहज उपलब्धता, राष्ट्र निर्माणको यात्रामा नेपाल टेलिकमले देशव्यापी रूपमा आफ्ना सामाजिक गतिविधिहरू विस्तार गर्दै आएको छ, जसको एक उदाहरण हो काठमाडौँ उपत्यका विकास प्राधिकरणसँगको सहकार्यमा माइतीघरदेखि तिनकुनेसम्मको मूल सडकको दुवैतिरको फुलबारी र हरियाली संरक्षण। यस्तै काम अन्य क्षेत्रमा पनि विस्तार गर्दै जाने लक्ष्य टेलिकमको छ। त्यसै गरी हाम्रो सभ्यताको रूपमा परिचित बागमती नदीको सरसफाइमा पनि हातेमालो गर्दै आएको छ नेपाल टेलिकमले। प्रत्येक साताको शनिबार सञ्चालित बागमती सफाइका लागि सर्वसाधारणलाई सचेत गराउँदै आह्वान गर्न नेपाल टेलिकमले लाखौंको संख्यामा एसएमएस मार्फत नियमित योगदान पुर्याइरहेको छ। साथै सरसफाई कार्यकर्तालाई पोसाक सहित आवश्यक सामग्री उपलब्ध गराउँदै आएको छ र संस्थागत सहभागिता पनि जनाउँदै आएको छ। नेपाल टेलिकमको दूरदर्शिता र दक्षताको यो एक ज्वलन्त नमुना हो भन्न कुनै सन्देह छैन। साथै यसको अर्को नमुना हो जलविद्युत आयोजनाहरूमा लगानी। देशमा विद्यमान ऊर्जा संकट हटाउन सघाउ पुर्याउने काममा पनि नेपाल टेलिकम पछाडि हटेको छैन। त्यसका लागि त्रिशुली 3B र अप्पर तामाकोशी जलविद्युत आयोजनामा लगानी गरिसकेको छ भने अन्य राष्ट्र गौरवका आयोजनामा पनि लगानी गर्ने तयारी भइरहेको छ। चौतर्फी योगदान र निरन्तर दायित्व वहन मार्फत राष्ट्र निर्माणमा समर्पित नेपाल टेलिकमका योगदानहरूको भिडमा अर्को पनि एक उल्लेखनीय योगदान रहेको छ, जुन सरकारको सबैभन्दा बढी मूल्य अभिवृद्धि कर भ्याट तिर्ने कम्पनीको रूपमा स्थापित भएको छ। आर्थिक वर्ष 2071-72 टेलिकमले 4,15,22,40,000 टेलिकम सर्भिस स्वामित्व दस्तुर, भन्सार दस्तुर
रोयल्टी तथा ग्रामीण दूरसञ्चार विकास कोष लगायत गरी जम्मा 20,75,77,81,000 दाखिला गरेको छ, जसको कारण वर्षकै उत्कृष्ट करदाता बन्न सफल भएको थियो। साथै नेपाल टेलिकमले गत वर्ष 2072-73 पनि रु 25 अर्ब भन्दा बढी नेपाल सरकारलाई राजस्व दाखिला गरेको थियो। यी करहरू मार्फत नेपाल टेलिकमले राष्ट्र निर्माण, यातायात, स्वास्थ्य, शिक्षा जस्ता विकासका पूर्वाधार निर्माणमा यथेष्ट योगदान गर्दै आएको कुरा यहाँ स्मरणीय छ। यसरी 100 वर्षको पुरानो इतिहास तर उस्तै युवा जोश, जाँगर, संचार सेवा प्रदायक संस्था तर चौतर्फी सामाजिक विकासमा योगदान, प्रतिस्पर्धाका बीच पनि उत्कृष्ट र भरपर्दो आफ्नै संस्था जस्ता परिचय बनाउन सफल नेपाल टेलिकम आगामी दिनमा थप गुणस्तर, आधुनिक प्रविधि र दायित्व वहनमा अगाडि बढ्ने प्रण गर्दछ र सिङ्गो देश परिवर्तनको संवाहक बन्ने यो महान लक्ष्यमा सम्पूर्ण नेपालीहरूको मनदेखिको माया र हातेमालोको अपेक्षा पनि गर्दछ।